कति आएर छ कि छैन कुनै कुनै आशा कुनै कुनै छैन यो हैन अहिलेसम्म पढाएको त मेरो मैले जम्मा 2टा च्याप्टर त पढाएँ नि 2टा च्याप्टर प्रोग्राम बाहेक अरू हेर न प्रोग्रामबाट अरू हेर त सबै पढेको देख्छ तिमीले जस्तो यो अस्ति त्यो टाइमिङ डायग्रामको त्यो हामीले टाइम डिले निकाल्यो नि टाइम डायग्राम सबैमा देख्छ होला तिमीले हैन अनि टाइम डिले निकालेको क्याल्कुलेसनको पनि आएको छ हैन अनि त्यो ए अनि त्यो के रे हामीले एउटा गरेको थियो नि एक्युमुलेटरमा कति हुन्छ एसपी अनि त्यो फ्ल्यागहरुमा के आउँछ त्यो क्वेशनहरु पनि आएको छ है अनि 8085 को त इन्टरनल आर्किटेक्चर आइहाल्छ ओके ल कतिजना भयो 16 जना ल हैन वी डिस्कस अबाउट दी 8086 हैन सम के कुराहरु हामीले चाहिँ हिजो डिस्कस गरेको थियो हैन 8086 को बारेमा यो चाहिँ 16 बिट रेजिस्टर हैन 16 बिट को डाटा बस हुन्छ यसमा अनि 20 को चाहिँ के हुन्छ एड्रेस बस हुन्छ अनि यसमा चाहिँ मेनली दुईटा पार्टमा डिभाइड हुन्छ एउटा चाहिँ बीआईयू हैन बस इन्टरफेस युनिट त्यसपछि ईयू एक्जिक्युसन युनिट है यो दुईटा ठ्याक्कै मेन पार्ट भनेको एउटा बीआईयू भनेर पढिन्छ हिजो अनि हामीले ईयू भनेर पढ्छ हिजो बीआईयू मा हामीले हल्का के कुरा हेर्थ्यो हैन ल मैले हिजो हल्का कुरा के भनेको थिएँ त्यो बारेमा भन्दा यो समेसन यहाँ दुईटा यो सर्किट किन दुईटा सर्किट छ अर्थमेटिक सर्किट किन छ भनेको मतलब दुईटा म्याथमेटिकल सर्किट किन छ यहाँ एउटै काम त एउटै हो नि त यो यसको काम यसले पनि यसले सम गर्छ होला अर्थमेटिक लजिकल युनिटले त सम गर्ने काम गरि नै हाल्छ हैन यहाँ किन दुईटा सर्किट छ छुट्टा छुट्टै भन्दा तिमीले यसबाट चाहिँ एक्जिक्युट भइराख्दाखेरि आरको प्रोसेस पनि एक्जिक्युट भइरहन्छ के यहाँ अर्को कुनै कुराहरु फिजिकल एड्रेस क्याल्कुलेट भइराख्दाखेरि यहाँ साथसाथै के पनि हुन्छ इन्स्ट्रक्सनहरु एक्जिक्युट हुने क्रममा पनि भइरहन्छ त्यही भएर तिमीले एउटै सर्किट राखिदिएको भए बिजी हुन्थ्यो नि त हैन एउटै यो म चाहिँ अब यो सर्किट राख्दैन भने यो एउटा सर्किटले काम चलाउँछु भन्दाखेरि त बिजी हुन्छ हैन डिले हुन्छ त्यही भएर दुईटा सर्किट छुट्टा छुट्टै राखेको यो समेसनले के गर्ने काम गर्छ रे यो समेसनले के गर्ने काम गर्छ भनेको थिएँ मैले यदि कसैलाई बुझेछ भने के गर्ने काम गर्थ्यो समेसनले के क्याल्कुलेट गर्थ्यो अहिले ल कोही बोल्दैन एड्रेस के एड्रेस फिजिकल एड्रेसको फर्मुला के थियो इफ यु रिमेम्बर के थियो भर्चुअल मल्टिप्लाई भर्चुअल त हामीले हेर्ने भर्चुअल त हुँदै हुँदैन भर्चुअल फर अस हाम्रो लागि हो त्यो प्रोसेसरमा त्यो भर्चुअल भन्ने वर्डै हुँदैन हैन सेगमेन्ट दुईटा कुरा सम्झन एउटा सेगमेन्ट हुन्छ एउटा हुन्छ अफसेट हैन सेगमेन्ट भनेको चाहिँ स्टार्टिङको लागि हुन्छ अफसेट भनेको चाहिँ त्यो यो के रे सर्नलाई हाम्रो पोइन्टर जस्तो हुन्छ हैन त्यही भएर फिजिकल एड्रेस भनेको चाहिँ सेगमेन्ट एड्रेस हुन्छ स्टार्टिङ एड्रेस भनौँ अनि यसलाई चाहिँ 10h ले मल्टिप्लाई गर्छ हैन 10h ले मल्टिप्लाई गर्छ अनि त्यसमा के गरेर जोड्छ अफसेट एड्रेस जोड्छ ल ठीक छ अब 886 को मेमोरी क्यापेसिटी कति देखि कति हुन्छ रे मेमोरी क्यापेसिटी कति हुन्छ कति देखि कति ल भन एड्रेस बस कति हुन्छ मेमोरी क्यापेसिटी एड्रेस बस 20 को हुन्छ मेमोरी क्यापेसिटी भनेको 2/20 त्यो भनेको 1 MB सही छ नि त 1 MB भयो 1 MB भयो 1 MB भएपछि तिम्रो ठ्याक्कै लाएर 5 वटा 0 देखि 5 वटा 0 H देखि 5 वटा F सम्म जाने भयो हैन त क्यापेसिटी यति त हुने यसको भनेको मतलब यति वटा लोकेसन चाहिँ त्यो मेमोरीमा हुने भयो यसको लागि है ल यो ES भनेको के थियो ES भनेको के थियो इस्ट हो के थियो ES हजुर के एक्स्ट्रा सेगमेन्ट हो अनि CS भनेको CS भनेको कोड सेगमेन्ट ल कोड सेगमेन्ट हो कि कोड सेगमेन्ट रजिस्टर हो कोड सेगमेन्ट रजिस्टर हो है यो तिम्रो कोड सेगमेन्ट भनेर यसलाई पढ्यो भने कोड सेगमेन्टहरु यो एक्सेस सेगमेन्टहरु अनि स्ट्याक सेगमेन्ट अनि डाटा सेगमेन्ट अल आर प्रेजेन्ट इन मेमोरी नट इन रजिस्टर के सरी नट इन प्रोसेसर हैन प्रोसेसरमा त त्यसलाई पोइन्ट आउट गर्नका लागि रजिस्टर चाहिँ छुटाइदिएको सो दैट मैले हिजो के पनि भनेको थिएँ भने दिज आर मा यो चारवटा चाहिँ मेरो रजिस्टर हो अनि तर सेगमेन्ट चाहिँ कहाँ प्रेजेन्ट हुन्छ मेमोरीमा प्रेजेन्ट हुन्छ मेमोरी इज आउटसाइड द प्रोसेसर हैन ल अनि यो 6 वटा बक्सा किन भएको रे यो 6 वटा बक्सा किन भएको यहाँ 6 बाइट डाटा 6 बाइट भयो किन 6 बाइटै भयो त्यो इन्स्ट्रक्सन क्यू 6 बाइट नै हुन्छ जस्तो लाग्छ
हिजो मैले भनेको थिएँ नि 6 बाइट किन भयो सबै कुरा गर्थेँ क्यूको बारेमा पनि भनेको थिएँ मैले हैन 6 बाइट किन भयो भन्दा 86 मा सबभन्दा ठुलो इन्स्ट्रक्सन भनेको 6 बाइटको छ सो द्याट यसले सबभन्दा ठुलो इन्स्ट्रक्सनसम्म राख्न सक्छ भनेको हैन ठिक छ अनि मैले के भनेको थिएँ भने यहाँ चाहिँ कतिवटा खाली भएपछि बल्ल यसले डाटा पठाउँछ यहाँ इन्स्ट्रक्सनको यो अपकोड पठाउँछ के कतिवटा एउटा खाली भयो भने पठाउँछ कि नै पठाउँदैन सर एटलिस्ट कतिवटा खाली हुनुपर्छ पठाउँछ पठाउँछ दुईटा खाली हुनुपर्छ होला हो एटलिस्ट दुईटा खाली हुनुपर्छ नि त किनकि हाम्रो यो सबै इच यो भनेको 1 बाइट 2 बाइट 3 बाइट 6 बाइट 4 बाइट 5 बाइट 6 बाइट सो द्याट 6 बाइट हो 6 बाइट भनेको 8 इन्टु 6 गरेर 48 हुन्छ यहाँ 48 के अरे बिट आउँछ हैन अब तिमीहरूको एउटा 6 मा तिम्रो 8 बिट डाटा बस्छ यो 5 मा पनि 8 बिट डाटा बस्छ 8 बिट डाटा बस्छ तर 886 ले के प्रोभाइड गर्छ भने यु क्यान ट्रान्सफर 16 बिट डाटा एट अ टाइम एकचोटीमा 16 बिट डाटा चाहिँ पठाउन सक्छ भनेको मतलब यसले 8 बिट खाली हुने बित्तिकै किनकि तिम्रो यहाँ के अरे 16 बिटको डाटा आयो भने त जाँदैन नि त हैन त्यही भएर यसले एटलिस्ट दुईटा बाइटको लागि चाहिँ खाली हुँदैछको सम्मतलाई चाहिँ यसले कुर्ने भयो क्या है अनि यो क्यू नै किन भयो किनभने मेरो सपोज मेरो इन्स्ट्रक्सन 1 2 अनि 3 4 5 र 6 यहाँ सपोज केही पनि ब्रान्चिङ केही पनि लुप छैन हैन भनेपछि तिमीले इन्स्ट्रक्सनहरू सधैँ यसरी फलो गर्छौ हैन टप टु डाउन फलो गर्छौ भनेको पहिला यो इन्स्ट्रक्सन आउँछ यहाँ बस्यो होला त्यसरी 2 आउँछ 3 4 5 6 7 सम्म के अरे 1 चाहिँ एक्जिक्युट भइरहेछ सपोज एक्जिक्युट भइरहेछ यता आएर एक्जिक्युट भइरहेछ रे अनि यो 2 3 4 5 6 7 चाहिँ यहाँ आएर बसिसकेको छ यहाँ आएर बसिसकेको छ यहाँ चाहिँ 2 3 किन क्यू भयो भनेर भन्दैछु कि 5 यहाँ किन स्ट्याक चाहिँ युज गर्ने यसरी आएर बसिसकेको छ हैन अब तिमीले 1 पछि एक्जिक्युट गर्ने को लायो 2 लाई नै हो नि हैन त हो नि 1 पछि तिमीले एक्जिक्युट गर्ने 2 लाई नै हो 2 पछि 3 लाई नै हो यदि कुनै पनि ब्रान्चिङ छैन भने 2 लाई हो 3 लाई हो त्यसपछि 4 लाई हो 5 लाई हो एन्ड सो अन है त्यही भएर यहाँ चाहिँ जुन के अरे जुन चाहिँ पहिला आउँछ त्यसैलाई सर्भिस दिइरहेछ क्या अनि त्यो कोले दिन्छ हामीलाई क्यूले दिन्छ फिफो हो नि त हैन फर्स्ट इन फर्स्ट आउट के मैले डिएसए मा पढ्यो होला मजाले यसको बारेमा त्यही भएर यहाँ चाहिँ क्यू किन भएको भन्दा बिकज जुन चाहिँ मेरो पहिला आयो मैले त्यसैलाई फर्स्ट सर्भिस दिनुपर्छ त्यही भएर यहाँ चाहिँ क्यू चाहिँ युज भएको 6 बाइट इन्स्ट्रक्सनको क्यू चाहिँ यहाँ युज भएको है यतिसम्म त हिजो मैले भनेको थिएँ ल है अनि अब एक्जिक्युसन युनिटको कुरा गर्न बाँकी छ अब ठ्याक्कै छुटेछ है यति भनेको चाहिँ तिम्रो यो ठ्याक्कै एरोले छुटाएको छ हैन एरो भन्दा यो ड्यास लाइनले छुटाएको छ यदि चाहिँ तिम्रो बिआइयु हैन यहाँ हेर्यो भने कता गयो दिस इज माई बिआइयु हैन यति मेरो बिआइयु अब हामीले पढ्ने भनेको एक्जिक्युसन युनिट है एक्जिक्युसन युनिट अब एक्जिक्युसन युनिटमा यहाँ आउनु पर्यो है अब तिमीले यहाँ देखेको छ हेर यो एएच देखेको छ एएल देखेको छ बीएच बीएल देखेको छ सीएच सीएल त्यहाँ चाहिँ एबीसीडीईएचएल देख्थ्यो हैन यहाँ पनि एबीसीडी नै छ है तर के पनि छ यहाँ यो कति होला एएच कति बिटको होला यो कति हो कति बिटको होला 16 8 कति हजुर 16 बिट हो यो पनि 8 हो यो पनि 8 हो हैन ओभरअल त्यसलाई 16 भने यो पनि 8 हो यो पनि 8 हो हैन यो पनि 8 हो यो पनि 8 हो हैन यो पनि 8 हो यो पनि 8 हो हैन हो भनेको मतलब तिम्रो यो एएच बीएचसीडी यो एबीसीडी देखिरहेछ एबीसीडी एल देखिरहेछ नि यो एएच भनेको चाहिँ के अरे हायर एच जति सबै हायर एल जति सबै लोअर हैन यो ए भनेको एक्युमुलेटर हुन्छ बी भनेको बेस हुन्छ अहिले एकछिनमा होला सी भनेको काउन्ट हुन्छ डी भनेको डाटा हुन्छ यसको नाम छ क्या रजिस्टरको यो भनेको एक्युमुलेटर हैन बी भनेको बेस रजिस्टर हैन यो एच भनेको चाहिँ हायर एल भनेको लोअर अनि यसलाई पनि कम्बाइन गरेर के गर्न सकिन्छ भने एएक्स हैन एएक्स अनि बीएक्स एएक्स बीएक्स सीएक्स र डीएक्स गर्न सकिन्छ है एएक्स बीएक्स सीएक्स र डीएक्स यदि मैले एएक्स लेखेको छु नि दिस इज माई 16 बिट हैन मैले तर एएच और एएल लेखेको छु नि दिस आर माई 8 बिट है यो दुईटालाई कम्बाइन गरेर जस्तो उता चाहिँ के गर्थे बी र सीलाई कम्बाइन गरेर बीसी लेख्थ्यो भने यहाँ चाहिँ त्यस्तो हुँदैन यो एएच र बीएचलाई कम्बाइन गर्न मिल्दैन बिकज अलरेडी रजिस्टर हाम्रो के छ भने ए को हायर यता छ ए को लोअरलाई यता छ त्यही भएर दुईटालाई कम्बाइन गरेर चाहिँ हामीले के गर्न सकिन्छ एएक्स बीएक्स सीएक्स र डीएक्स गरेर यसरी चारवटा लेख्न सकिन्छ है यो ठिक छ यो रजिस्टर हाम्रो जेनरल पर्पज रजिस्टर भनेको मतलब हामीले युज गर्न मिल्ने युजरलाई चाहिँ के भएको एक्सेस भएको चाहिँ यो भयो रजिस्टर भयो है यसमा चाहिँ कस्तो सजिलो छ के सजिलो छ भने जस्तो उता हामीले के अरे कुनैमा चाहिँ मुभ लेख्नु पर्थ्यो हैन हामीले मुभ लेख्नु पर्थ्यो कुनैमा एमबीआई लेख्नु पर्थ्यो कुनैमा एमबीआई लेख्नु पर्थ्यो कुनैमा एलडीए लेख्नु पर्थ्यो हैन
यदि सिधै डाटा तिमीसँग छ भने एमबिआई लेख्थ्यो, यदि तिमीले कुनै रजिस्टरबाट अर्को रजिस्टरमा ट्रान्सफर गर्नुपर्ने डाटा, तर कस्तो डाटा 8 बिटको डाटा छ भने मुभ लेख्थ्यो, अनि कुनैबाट मलाई के अरे 16 बिटको डाटा चाहियो भने चाहिँ यो यस्तो 16 बिटको एड्रेसबाट चाहियो भने चाहिँ मैले एलडी युज गर्थेँ। तर हाम्रो 886 के कुरा छ भने हामीले सबै काम मुभबाट गर्न सक्छ क्या। मुभ AH, BH, ल हेर मुभ AH, BH यसरी लेख्न सक्यो भनेको अब तिम्रो यो पनि काम गरिदिन्छ। त्यसपछि मुभ हैन मुभ AX, ल BX ल 16 बिटको लागि पनि यही मुभले काम गर्ने भयो, 8 बिटको लागि यही काम गर्ने भयो। त्यही भएर यसको इन्स्ट्रक्सनहरू चाहिँ अलिकति 8085 भन्दा अलिकति इजी हुन आउँछ कि तिमीले यही मुभले सबै काम गर्छ। यहाँ हेर त म ट्रान्सफरको लागि एउटा मुभ थियो, एमबिआई थियो, एलडिए थियो, एलएक्सआईहरू थियो, तर यहाँ चाहिँ सबै एउटै काम मुभले गरिदिनु पर्छ। त्यही भएर अलिकति प्रोग्रामिङ गर्दा चाहिँ अलिकति इजी हुन्छ, अलिकति के अरे बुझ्न सजिलो हुन्छ यसमा चाहिँ। एउटै इन्स्ट्रक्सन छ, हामीले इन्स्ट्रक्सन पछि पढ्छौँ है। त्यही भएर अहिले के बुझ भने दिज 8 आर माई जेनरल पर्पज रजिस्टर हैन, which are accessible by the user, और हामीले प्रोग्रामरले युज गर्न सक्छ। यदि एएच छुट्टै गर्ने भने एएच बीएच सीएच डीएच एन्ड एएल बीएल सीएल डीएल युज गर्नु पर्यो। कम्बाइन गर्ने भने चाहिँ मैले एएक्स अनि बीएक्स सीएक्स र डीएक्स गरेर कम्बाइन गरेर 16 बिटको सम्म गर्न सक्छु भनेको है। क्लियर छ यो? के छ यहाँ सोध्नु पर्ने है? छैन है? छैन सर। है अब बाँकी रह्यो, अब यो यहाँ बाँकी छ। अब एसपी बीपी एसआई डीआई भन्ने छ हैन। अब यो एकछिन एलआईले भनौँ ल हैन, यति भयो। अब तिमीहरूको यहाँबाट हेर यहाँबाट तिमीहरूको के आउँछ, अब इन्स्ट्रक्सनहरू आउने क्रम हुन्छ नि त। इन्स्ट्रक्सन आउँछ अनि यो कन्ट्रोल सिस्टममा गएर के हुन्छ होला इन्स्ट्रक्सनहरू डिकोड हुने काम गर्छ अभियसली हैन। तिम्रो इन्स्ट्रक्सन तिमीले एड पठायो भने त्यसको अपकोड जाने हो नि त, यहाँ के जान्छ डिकोड हुन्छ है। यहाँ गएर डिकोड हुन्छ अनि डिकोड अनि उता जस्तै ठ्याक्कै कन्ट्रोल सिस्टमले ल अब डिकोड भएपछि त्यसले इन्स्ट्रक्सन यो रहेछ भनेर बुझ्छ अनि त्यसले के गर्छ सबै कन्ट्रोल सिग्नल सबैतिर पठाउँछ है। ठ्याक्कै 885 जस्तो कन्ट्रोल सिस्टममा इन्स्ट्रक्सन आएपछि त्यसले के गर्छ, त्यसले सबैतिर यहाँ चाहिँ देखा छैन हैन, सिग्नल गएको देखा छैन सबैतिर, नत्र यहाँबाट सबैतिर सिग्नल जान्छ। यसरी यो एएलयूतिर आउँछ, यता यो रजिस्टरतिर जान्छ, यतातिर जान्छ, सबैतिर सिग्नल जान्छ हैन। त्यो 885 को कन्सेप्ट बुझ न है। अनि सिग्नल गएपछि अब बल्ल चाहिँ अब प्रोसेसरले एक्जिक्युट गर्न थाल्छ हैन। यहाँबाट जे इन्स्ट्रक्सन आयो त्यो यहाँ जान्छ, यो यहाँ जाने भयो है। अनि यहाँ चाहिँ एउटा कनेक्सन छुट्यो र हैन। ओके ल यहाँबाट चाहिँ तिमी के हुने भयो कता गर। ओके यहाँबाट के हुने भयो, तिमी अब एक्जिक्युट हुनलाई अब यसले कन्ट्रोल सिस्टमले के भन्यो, ल अब इन्स्ट्रक्सन मैले पाएँ अब चाहिँ हामी एक्जिक्युट हुनुपर्छ भनेर कन्ट्रोल सिग्नल जेनेरेट गर्छ। त्यसपछि सबैतिर आफ्नो रजिस्टरहरूमा भएको भ्यालुजहरूले चाहिँ सो अप गर्न थाल्छ अनि एएलयूलाई चाहिने गर्न थाल्छ। सपोज मैले एड भनेर हैन, एड भनेर 5,5 भन्दा पनि एड एएल र बीएल भनेर यसरी सुरुमा इन्स्ट्रक्सन पठायो भने एडीडी एएल र बीएल को अपकोड गरेर यहाँ जान्छ, यहाँ गएर डिकोड हुन्छ अनि यसले सिग्नल के जेनेरेट गर्नुपर्छ भने मैले एएल र बीएल लाई जोड्नु पर्ने रहेछ भनेको मतलब एएल मा सपोज अहिले 5 छ अरे अनि बीएल मा 6 छ अरे भनेको मतलब यो दुईटा अब यसले सो अप गर्छ, मसँग 5 छ बीएल सँग 6 छ अनि जोडेर कहाँ राख्छ यसले यसमै राख्छ, एएल मै राख्छ हैन। अनि एएल बाट तिम्रो 5 जान्छ, बीएल बाट तिम्रो 6 जान्छ, यो दुईटा जोडेर कहाँ नै बस्छ, फेरि यो दुईटा जोडेर कहाँ नै बस्छ, फेरि यसको पनि यता आएको छ है हैन। यो दुईटा जोडेर कहाँ नै बस्छ, फेरि गएर यही एएल मै गएर बस्छ किनकि अगाडि जुनमा लेख्यो हामीले त्यो डेस्टिनेसन हो नि त, अगाडिको डेस्टिनेसन पछाडिको सोर्स हो। यसले के भन्छ एएल र बीएल लाई जोडेर एएल मै राख्नु भन्छ। यो त बुझ्छ नि तिमीले, यो त यो कोड त बुझ्छ नि हैन। यो एड एएल कमा बीएल भनेको एएल र बीएल लाई जोडेर एएल मा राख्ने हो नि त हैन। यो त सिम्पल हो, बुझ्छ है। सपोज मसँग एएल चाहिँ 5 रहेछ, बीएल 6 रहेछ, सो दैट मैले एएलयू मा के दिनु पर्यो रे, एएलयू मा त भ्यालु दिनु पर्यो हैन। यसको बारेमा मैले के रे भनिराख्नु पर्दैन। यो यस्तो किन बनाएको, बिकज मैले दुईटा अपरेन्ड यहाँ दिनुपर्छ। यो पनि किन यस्तो बनाएको, बिकज यसमा पनि मैले कुनै भ्यालु दिनुपर्छ। अरु सबै हेर्यो भने तिमीले स्क्वायर के रे रेक्ट्याङ्गल देख्छ, बट यसको र यसको सर्किटमा चाहिँ मैले कुनै अपरेन्ड पठाउनु पर्ने भएको भएर यसको के रे स्ट्रक्चर चाहिँ यस्तो छ है। अब एएल बाट 5 आयो, बीएल बाट 6 आयो हैन। यहाँ किन बाइडिरेक्सनल छ किनकि एएल र बीएल को भ्यालु यता जान्छ पनि अनि पछि गएर के रे क्याल्कुलेट भएपछि अब कुन रजिस्टरमा गर्ने आउँछ पनि, त्यही भएर यो बाइडिरेक्सनल छ है। अब 5 र 6 आयो, 5 र 6 भनेको ल 11 भयो, 11 जान्छ, 11 जान्छ कहाँ बस्नु पर्ने एएल मा, त्यही भएर अब एएल मा भ्यालु कति आउँछ 11 भन्न आउँछ हो। ठीक छ, यहाँसम्म बुझ्छ यहाँसम्म बुझ्छ कि नै?
बुझ्छु सर। ओके ल एउटा क्वेसन सोधौँ है त तिमीहरूलाई, अब तिमीहरूलाई हल्का एउटा क्वेसन सोधौँ है त। ओके ल फाइन, म सब इरेज गरेँ, एउटा क्वेसन सोधौँ है त। हामीले यो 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 एउटा यो छ नि, यो सिधै हेर यो यहाँ आइरहेछ नि, यो देखिरहेछ नि होइन, तिमी सिधै क्यूबाट आएर बसतिर गइरहेछ। यो के गर्यो होला? इन्स्ट्रक्सन त कन्ट्रोल सिस्टममा जानुपर्ने हो होइन, कन्ट्रोल सिस्टममा नगइकन पनि यता पनि आएको छ क्या होइन। हामीले के गर्नुपर्छ भनेको इन्स्ट्रक्सन जति सबै डिकोड हुनुपर्छ अनि बल्ल एक्जिक्युसन प्रोसेसको लागि जान्छ। तर यो एरोले हेरेर त सिधै तिमी क्यूबाट सिधै यता एड्रेस बसतिर आएको छ, के गर्यो होला? के रङ भएर त होइन होला पक्कै नि होइन। किन, केही आइडिया छ किन होला? डाटा पनि त आउन सक्छ। हजुर हजुर, डाटा पनि त आउन सक्छ। एक्जाम्पल देऊ त, एक्जाम्पल दिन सक्छौ? कस्तो डाटा पनि आउँछ त? ल डाटा हो, एकदम राइट एन्सर हो, डाटा पनि आउन सक्छ। तर कसरी डाटा आउँछ? तिमीलाई यहाँ मैले त सबै इन्स्ट्रक्सन पठाउँछु भनिरहेको छु, डाटा कसरी आउँछ होइन होइन। एउटा एउटा मैले कुरा भने होइन तिमीलाई, हामीले 885 मा जोड्नु पर्यो भने के गर्नु पर्थ्यो? सधैँ एकुमुलेटरसँग जोड्नु पर्थ्यो होइन हो? हो सर, जहिले एकुमुलेटर लाग्छ जोड्नु पर्थ्यो भनेको मतलब तिमीले एडिडी लेखेपछि अब कुनै बी एड बी गर्ने हो कि होइन, भनेको मतलब जुनसुकै रजिस्टर दिए पनि त्यसले के गरिदिन्छ, लगेर एकुमुलेटरसँग जोडिदिन्छ। तर यहाँ त्यस्तो छैन है। हामीले कुनै दुईटा रजिस्टरलाई जोड्न पनि मिल्छ होइन, कुनै नम्बरलाई सिधै जोड्न पनि मिल्छ कि यसरी सपोज एडिडी गरेर मैले होइन, एडिडी गरेर मैले बिएलकमा ल बिएलमा मैले अहिले 50 जोडिदिएँ, यसरी पनि गर्न मिल्यो। 50H भनेर मैले सिधै बिएलमा लगेर 50 यसरी पनि जोड्न मिल्यो क्या। त्यहाँ चाहिँ सधैँ एकोमोडेसनमै जोड गर्नु पर्थ्यो। तर यहाँ चाहिँ तिमीले एडिडी गरेर एड होइन, अहिले मैले सिम्पल एड मात्र भनिरहेको छु। अनि यसले गरेर के गरिदियो, 50 लगेर सिधै बिएल रजिस्टरमा जोडिदियो होइन। अब यो एडिडी बिएल त तिम्रो के हो? इन्स्ट्रक्सन हो र के अरे इन्स्ट्रक्सन हो, यो डिकोड हुन पर्छ। मैले हिजै भनेको थिएँ ओन्ली इन्स्ट्रक्सन एन्ड अपरेसन्स मस्ट बी अपकोडेड होइन। त्यो नम्बरलाई चाहिँ त्यो डिकोड के अरे अपकोड गर्दैन। किनभने तिमीले एउटा नम्बरको गर्न थाल्यो भने सबैको गर्नुपर्छ नि त, 50 को नि गर्नुपर्छ, 51 को गर्नु पर्ला। सो द्याट नम्बरको कहिले पनि अपकोड हुँदैन। अपकोड हुने भनेको सधैँ के को मात्र? इन्स्ट्रक्सन अर अपरेसनको मात्र हो होइन, अरू रजिस्टरको भनौँ न, इन्स्ट्रक्सन र रजिस्टरको मात्र हो। सो द्याट बिएलको र एडिडी बिएलको रजिस्टर के अरे अपकोड हुन्छ, एडिडी सिएलको रजिस्टर हुन्छ एन्ड सो अन है। अब यो हेर त, यो केसमा एडिडी बिएलको त अपकोड हुनलाई यहाँ जान्छ, डिकोड कन्ट्रोल सिस्टम जान्छ, तर 50लाई त अपकोड हुनै पर्दैन नि। अघि कसले हो के अरे डाटा पनि जान्छ भनेको हो, त्यही भएर हो है। यो 50 चाहिँ सिधै यता आउँछ कि तिम्रो होइन। भनेपछि यसले के गर्छ भनेको मतलब तिमी एडिडी बिएल भनेको मतलब बिएलमा कति छँदैछ, तर 50 त हामीसँग एउटा अपरेन्ट त तिमीसँग अलरेडी आइसक्यो नि त। त्यही भएर 50 चाहिँ यसै के भएर छ, बिएलमा जति छ त्यसको भ्यालु लगेर यहाँ आउँछ, दुईटा जोडिन्छ। त्यही भएर यो एरो भनेको चाहिँ किन हो भन्दा, यदि मसँग इन्स्ट्रक्सन छ भने त्यसलाई डिकोड हुनुपर्छ, त्यो चाहिँ कन्ट्रोल सिस्टममा जान्छ। तर डाटा छ भने चाहिँ सिधै कहाँ आउँछ, तिम्रो एड्रेस बसमा आउँदो रहेछ भनेर यो एरो चाहिँ त्यो भएर है बुझ्छ यो होइन। नम्बर पनि त आउँदो रहेछ नि त कहिले कहिले, हामीलाई इन्स्ट्रक्सन मात्र नआइकन कहिले कहिले नम्बर पनि आउँदो रहेछ। नम्बरको चाहिँ अपकोड हुँदैन होइन, अपकोड हुने भनेको इन्स्ट्रक्सन र रजिस्टरको मात्र हो। सो द्याट नम्बरको लागि चाहिँ यो नम्बर यस्तो, यदि यहाँ कुनै नम्बर आयो भने चाहिँ सिधै तिमी कहाँ जाँदो रहेछ, एड्रेस बसमा जाँदो रहेछ। एड्रेस बसबाट तिमी एएलयूतिर जाँदो रहेछ अनि दुईटा एक्जिक्युट हुन्छ है। ल भयो, यति पनि भयो होइन। अब के हुन्छ, अब यो दुईटा क्यालकुलेट भएर तिमी यहाँ जान्छ। अब तिमीले यहाँ देखिरहेछ हेर, हामीले के पनि हेर्न मिल्छ भने, हामीले म्याग्निच्युड त हेर्न मिल्छ, लास्टको रिजल्टको कति आयो भने हेर्न त मिल्छ। साथसाथै त्यसको के पनि हेर्न मिल्छ, स्ट्याटस पनि हेर्न मिल्छ होइन। स्ट्याटस कसले हेर्छ? फ्ल्यागले होला, फ्ल्यागले हेर्छ हो। त्यही भएर यहाँ फ्ल्याग भएको कारण त्यो पनि है। अपरेन्ट त आउँछ, यहाँ आउँछ, तर साथसाथै के पनि आउँदो रहेछ, फ्ल्याग पनि आउँदो रहेछ। फ्ल्यागले के गर्ने काम भयो, करेन्ट रिजल्टको स्ट्याटस कस्तो छ। हामीले 5वटा फ्ल्याग त अलरेडी पढ्यो नि त उता होइन, 885 मा। साइन फ्ल्याग पढ्यो, जिरो फ्ल्याग पढ्यो, प्यारिटी फ्ल्याग पढ्यो, अक्जिलरी क्यारी फ्ल्याग पढ्यो होइन। एउटा के छुट्यो मैले, साइन फ्ल्याग, प्यारिटी फ्ल्याग, क्यारी फ्ल्याग, अक्जिलरी फ्ल्याग र जिरो फ्ल्याग, यति 5वटा उता पढ्यो। यहाँ पनि 5वटा हुन्छ, त्यो 5वटा त हुन्छ, तर अझै एक्स्ट्रा पनि हुन्छ यहाँ त्यो फ्ल्यागहरू। त्यो फ्ल्यागको बारेमा एकताल यसो हेरौँ है त। मैले अहिले भनेको कुराहरू यति नै हो। ल मैले हामीसँग 88 बिटको एएच र एएल हुन्छ, तर त्यसलाई मैले कम्बाइन गरेँ भने एएक्स हुन्छ, बिएक्स हुन्छ, सिएक्स हुन्छ, डिएक्स हुन्छ। एएक्स भनेको मेरो एकुमुलेटर हो होइन, बिएक्स भनेको मेरो बेस रेजिस्टर हो, सिएक्स भनेको मेरो काउन्ट रेजिस्टर,
DX भनेको मेरो डाटा रेजिस्टर, यसको नाम छ, अहिले मैले यसको बारेमा आएको छैन त्यही भएर मैले भनेन हैन। अब AX ले चाहिँ के गर्न मिल्छ भने यो सबैको आफ्नै यो के अरे कामहरू भनेको छ, वर्ड मल्टिप्लाई, वर्ड डिभाइड, वर्ड आयो, हामीले कुनै पनि अर्थमेटिकल के अरे अपरेसन्सहरू पर्फर्म गर्न हामीले रेजिस्टर युज गर्ने हो हैन जेनरली। अब कुन चाहिँ रेजिस्टरले के काम गर्छ भन्ने यहाँ लेखेको छ क्या हैन। AL भनेको बाइट मल्टिप्लाई बाइट डिभाइड गर्नको लागि लेखेको छ, CL भनेको भेरिएबल शिफ्ट एन्ड रोटेटको लागि गर्नको के अरे युज हुँदो रहेछ, पर्पजको लागि युज हुँदो रहेछ हैन। यो हामी सबै ल्याबमा युज गर्दाखेरि गरि नै हाल्छौँ हैन, अहिले यसको डिस्कस गर्नु पर्दैन है। अनि यो अहिले पढौँ ल। ल फ्ल्यागको बारेमा हामी पढ्छौँ है। फ्ल्याग हेर त, फ्ल्याग भनेको तिम्रो कता कता गयो, यो जीरो फ्ल्याग, यो साइन फ्ल्याग, यो अक्जिलरी क्यारी, प्यारिटी र क्यारी, यो हाम्रो कमन हो। 8085 मा जस्तो त्यसले काम गर्थ्यो यहाँ पनि त्यस्तै काम गर्छ है। 8085 मा जस्तो काम गर्थ्यो भनेको मतलब साइन हामीले हेर्ने भनेको कि 0 हुन्छ कि 1 हुन्छ हैन। स्ट्याटस 0 भयो भने के हुन्छ, 1 भयो भने के हुन्छ स्ट्याटस हैन। साइन फ्ल्यागको बारेमा हामीले बुझेको छौँ, जीरो फ्ल्यागको बारेमा हामीले बुझेको छौँ, अक्जिलरी क्यारीको। यसमा त केही प्रब्लम छैन होला नि त हैन, के छ यसमा पनि छ र छैन है, यसमा छैन होला। यो तिमीलाई जातमा सोध्छ है फ्ल्यागको बारेमा, फ्ल्याग रेजिस्टर अफ 8085 भनेर सोध्छ, फ्ल्याग रेजिस्टर अफ 8086 को बारेमा लेख्न सोध्छ है। त्यही भएर यो 8086 इन्टरनल आर्किटेक्चर मात्र इम्पोर्टेन्ट छैन, यसलाई डिस्क्राइब गर्ने बेला पनि लेख्नुपर्छ यो कुरा। तिमीले BIU र EU सबै एक्सप्लेन गर्नुपर्छ मजाले हैन, ठिक छ ल। अनि ल हेर 16 यहाँ 16 हुनु पर्यो डाटा, किनकि हाम्रो डाटा 16 बिटको हैन। यो यहाँसम्म त सेम नै छ, यहाँसम्म त 8सम्म त सेम नै छ, उता 8085 जस्तो छ हैन। तर अब गएर यहाँबाट चाहिँ अब हामीले 4वटा थपेको छ, द्याट इज ट्र्याप फ्ल्याग, इन्टरप्ट फ्ल्याग, डिरेक्सन फ्ल्याग र ओभरफ्लो फ्ल्याग भनेर थपेको छ है। यो 4वटा चाहिँ एक्स्ट्रा छ यसमा है। तिमीले ओभरअल हेर्यो भने चाहिँ यहाँ के भन्छ भने हाम्रो 16वटा बिटमा यताको 5वटा र यताको 4वटा गरेर 9वटा चाहिँ के हुँदो रहेछ, हाम्रो फ्ल्याग हुँदो रहेछ। अनि बाँकी रहेको 7वटा चाहिँ के हुन्छ, अनडिफाइन्ड हुन्छ। भनेको मतलब केही पनि हुँदैन हैन, या डोन्ट केयर भनौँ न। अझ यो हामी यहाँ यसलाई हामीले LSP, यसलाई हामीले MSP मार्यो भने 01 देखि हामी 15सम्म जान्छौँ हैन। 0 मा क्यारी फ्ल्याग हुँदो रहेछ, त्यसपछि प्यारिटी हुँदो रहेछ, सो अन गर्दै जाँदासम्म 7सम्म साइन फ्ल्याग हुन्छ। यो चाहिँ हामीले 8085 मा पढेको। अब 8 बिटलाई चाहिँ हाम्रो ट्र्यापको दिँदो रहेछ, 9th बिटलाई इन्टरप्टको, 10th बिटलाई डाटाको डिरेक्सनको, त्यसपछि ओभरफ्लोको दिँदो रहेछ है। अब यसमा पनि तिमीले हेर्यो भने हेर त, 3टा हाम्रो 6वटा फ्ल्याग चाहिँ स्ट्याटस फ्ल्याग हो, 6वटाले चाहिँ हाम्रो स्ट्याटस दिन्छ, 3टा चाहिँ के दिँदो रहेछ, कन्ट्रोल फ्ल्याग रहेछ। 6वटा चाहिँ हाम्रो के रहेछ, स्ट्याटस फ्ल्याग रहेछ, 3टा चाहिँ कन्ट्रोल रहेछ। भनेको मतलब यो क्यारी फ्ल्याग हाम्रो प्यारिटी, अक्जिलरी, 0, साइन र ओभरफ्लो चाहिँ हाम्रो के हो, स्ट्याटस फ्ल्याग हो हैन। यो ट्र्याप, इन्टरप्ट, डिरेक्सन चाहिँ हाम्रो के भयो, कन्ट्रोल हो हैन। इन्टरप्ट छ कि छैन चेक गर्नलाई हैन, हामीले दिएको इन्स्ट्रक्सन भन्दा कुनै हायर प्रायोरिटीलाई त्यसले अहिले टास्क पर्फर्म गरिरहेछ कि हैन, मास्केबल इन्टरप्ट हो कि नन मास्केबल इन्टरप्ट हो, त्यसको स्ट्याटस दिने काम कसले गर्छ, इन्टरप्टले गर्छ। भनेको मतलब कन्ट्रोल सिग्नल भएकै हो हैन। अब डिरेक्सनल फ्ल्याग हैन, इन्क्रिमेन्टमा छ कि डिक्रिमेन्ट मोडमा छ हैन। यो DI को भ्यालु चाहिँ इन्क्रिमेन्ट गरेछ कि डिक्रिमेन्ट गरेछ, इन्क्रिमेन्ट गरेछ, त्यसको कन्ट्रोल गर्ने काम डिरेक्सनल फ्ल्यागले गर्ने भयो। ट्र्याप भनेको के भयो, इनेबल्स ट्र्यापिङ थ्रु एन्ड अनचिप डिबगिङ फिचर। यो ट्र्यापको बारेमा हामी पछि पढाउँला मजाले। तर हामीले के बुझ्नु पर्यो भने हामीसँग चाहिँ यो क्यारी, प्यारिटी, अक्जिलरी, 0 र साइन, अनि यो ओभरफ्लो गरेर 6वटा के अरे स्ट्याटस फ्ल्याग छ, अनि ट्र्याप, इन्टरप्ट र डिरेक्सन गरेर चाहिँ हाम्रो 3टा के छ, कन्ट्रोल फ्ल्याग छ। केमा, 8086 मा। यो 5वटा त कम हो, ठ्याक्कै जे काम उता हुन्थ्यो यहाँ पनि त्यही नै काम हुन्छ हैन। अब यहाँ चाहिँ हल्का ट्र्यापकोले के गर्दो रहेछ, इन्टरप्टले के गर्दो रहेछ, डिरेक्सनले के गर्दो रहेछ, ओभरफ्लोले के गर्दो रहेछ। ओभरफ्लोको त तिमीहरूले बुझेको छ हैन। यहाँ यदि त्यो जस्तो मैले 9 र 9 जोड्दाखेरि 10 भयो, के अरे 9 र 9 जोड्दाखेरि 9 के अरे 2 डिजिटको 2टा नम्बर जोड्दा 3 डिजिटको आयो भने तिमीले एउटा डिजिट त यस्तो भन्छौ ल, अलिकति बुझाउन है। सपोज तिमीले 1 1 अनि 1 1 जोड्यो हैन, 1 1 जोड्यो, 1 1 भनेको 0 क्यारी 1, 1 1 0 अनि 1 भनेको 1 1 भयो, यस्तो भयो हैन, ठिक छ। भनेको यो तिमीले दुईटा डिजिट जोड्दाखेरि एउटा 1 बढी आइरहेछ क्या हैन, ओभरफ्लो भइरहेछ है, ओभरफ्लो भइरहेछ। तिमीले दिनुपर्ने दुईटा डिजिट आउनु पनि एउटा ओभरफ्लो भइरहेछ है, क्यारी नै भइरहेछ भनौँ न, जेनरली भन्दाखेरि क्यारी नै भइरहेछ है। ओभरफ्लो अकर्स व्हेन साइन नम्बर आर एडेड अर सबट्र्याक्टेड। भनेको मतलब अब घटाउने क्रममा चाहिँ एउटा घट्यो होला, एउटा घट्यो भने चाहिँ के अरे ओभरफ्लो अकर हुन्छ है।
एन्ड ओभरफ्लो इन्डिकेट्स द रिजल्ट हेज एक्सिडेड द क्यापेसिटी। ओभरफ्लो भनेको के हो? तिमीले कुनै पनि मेसिनमा अब तिमीहरूले त्यो 885 मा हेऱ्यो भने होइन, तिम्रो एमा गएर जोड्दाखेरि सपोज मैले 1 2 3 4 1 2 3 4 होइन, अनि अर्को पनि 1 2 अर्को 999 यस्तो बिट जोड्न थाल्यो भने, यस्तो बिटलाई यो जोड्न थाल्यो भने तिम्रो यो सबै भ्यालु देखाउँदैन कि त्यो 885 को केसमा GNU-बाट गएर होइन सबै भ्यालु एड भएको देखाउँदैन होइन, देखाउँदैन। त्यसले के गर्छ, बाँकीको यो पछाडिको लोवर भ्यालु मात्र देखाइदिन्छ, यो अगाडिको भ्यालु चाहिँ देखाउँदैन। हो, यो बेला चाहिँ हाम्रो ओभरफ्लो भइरहेको क्या। हाम्रो क्यापेसिटी भनेको 8 बिट मात्र राख्न सक्ने छ, तर हामीले 16 बिट एडिसन गरिरहेको छौँ होइन। त्यस्तो हुँदा चाहिँ त्यो मेसिनले चाहिँ के गर्न सकेन, आफ्नो रिजल्ट चाहिँ स्टोर गर्न सकेन। त्यस्तो बेला चाहिँ हामीले ओभरफ्लो अगर हुन्छ होइन। ओभरफ्लो भनेको त्यही त हो नि, क्यापेसिटी भन्दा बढी आयो भने होइन, त्यो भयो। अब डिरेक्सन फ्लो भनेको चाहिँ अब तिमी के अरे यस्तो एउटा मैले एउटा एक्जाम्पल दिएको थिएँ, यो सिएस हाम्रो कोर सेगमेन्ट छ भने अब यो एउटा कोर सेगमेन्टको लागि गरेर यो आइपी छ होइन, यहाँ चाहिँ जेनरली एसआई र डिआईले दिन्छ। ल एसआई र डिआई गर्नु यो डाटा सेगमेन्टको छ भनेर मानौँ है त, यहाँ डिआई छ। अब यो डिआईले चाहिँ यो स्टार्टिङ भइहाल्यो होइन। अब डिआई चाहिँ तिमी यहाँबाट तल तल गएको छ, के अरे इन्क्रिमेन्ट हुँदै गएको छ कि यहाँबाट तिमी डिक्रिमेन्ट हुँदै गएको छ होइन। इन्क्रिमेन्ट भनेको यसरी जान्छ, डिक्रिमेन्ट भनेको यसरी जान्छ, ठ्याक्कै उल्टो हुन्छ। फेरि इन्क्रिमेन्ट हुँदा तिमीहरू यसरी गएको भन्ला नि त, किनकि हाम्रो स्टार्ट के अरे एड्रेस त यसरी सुरु हुन्छ नि त सधैँ। त्यही भएर इन्क्रिमेन्ट हुनलाई चाहिँ तल झर्नु पर्यो, डिक्रिमेन्ट हुनलाई चाहिँ के हुनु पर्यो, माथि जानु पर्यो है। कन्फ्युज हुनु भएन, त्यसको काम गर्ने भयो। अब इन्टरप्ट फ्ल्याग भनेको त इन्टरप्ट छ कि छैन, हामीले कन्ट्रोल द अपरेसन अफ द इन्टरप्ट होइन। यदि हाम्रो चाहिँ के अरे इन्टरप्ट छ भने चाहिँ आईको भ्यालु के अरे 1 हुनु, इन्टरप्ट इनेबल गर्नलाई आईको भ्यालु 1 हुनु पर्यो। इन्टरप्ट छैन भने इन्टरप्ट डिसेबल हुनु पर्यो, आईको भ्यालु कति हुनु पर्यो, 0 हुनु पर्यो है। यो भयो ट्र्यापको बारेमा, पछि कुरा गरौँला ल। ठिक छ, यहाँसम्म केही क्वेसन छ कसैलाई सोध्नु पर्ने? भनेपछि तिमीले यति सबै हेऱ्यो। अब यो एसपी बीपी एसआई र डिआई बाँकी छ, अरू यहाँ केही क्वेसन छ यतिमा? छैन सर। छ भने सोध है, मैले नत्र म सोध्छु तिमीहरूलाई। छैन होला है। 885 भन्दा अलिकति सहिलो छ नि यो है कि छैन? कहिले बोल्दा 885 भन्दा त अलि सजिलो हो। फिगर चाहिँ सहिलो होइन, फिगर सहिलो, फिगर पनि सहिलो छ, यसको एक्सप्लेन गर्नुपर्ने कुराहरू पनि सहिलो छ होइन। तिमीले एक्सप्लेन गर्दाखेरि त्यो पढ्नु पर्दैन क्या, त्यहाँको कुराहरू पढ्ने भन्दा नि बुझेर लेख्ने हो क्या। जस्तो यो एएचएएल भनेको के हो, एउटा एकुमुलेटरको लागि हायर र एकुमुलेटरको लागि लोवर हो, 8 बिटको हुन्छ। त्यसलाई कम्बाइन पनि गर्न मिल्छ एएक्स गरेर। यसरी मैले जे भने ठ्याक्कै त्यही कुरा लेखिदिने हो क्या होइन। त्यहाँ घोकेर कुनै पनि कुरा जस्तो तिमीले यो हुन्छ नि, यहाँ यत्रो कुरा ला, यहाँ यति धेरै कुरा छ साइन बिटको लागि, क्यारीको लागि होइन। तिमीले क्यारी फ्ल्यागको त आफै लेख्न सक्छौ नि त। यदि क्यारी हामीले जोडेको अरू त्यो के अरे क्यारी अरू बरु आयो भने हामीले पर्फर्म गरेको टास्कमा चाहिँ क्यारी आउँछ भने हामीले क्यारी 1 लेख्नु पर्यो, क्यारी आउँदैन भने क्यारी 0 हुनु पर्यो। त्यसै गरी प्यारिटीको लागि के अरे इभन नम्बर अफ 1 आयो भने चाहिँ 0 लेख्छ, अड नम्बर अफ 1 आयो भने 1 लेख्छ होइन त। त्यही हो नि त प्यारिटी भनेको त। अनि अक्जिलरी क्यारीमा भन्छ के हुन्छ, D3 बाट D4 मा जाँदा चाहिँ क्यारी आयो भने चाहिँ 1 हुन्छ, किनभने D3 बाट D4 मा जाँदा क्यारी आएन भने 0 हुन्छ। 0 भनेको दुईटाको हामीले के अरे एडिसन गर्दा होस् कि के अरे सब्ट्र्याक्सन गर्दा होस्, यदि लास्टको रिजल्ट 0 आउँछ भने हामीले 0 फ्ल्याग 1 गर्नुपर्छ, होइन भने 0 फ्ल्याग 0 हुन्छ। साइन फ्ल्यागको त्यो नेगेटिभ नम्बर हो भने 1 हुन्छ, पोजिटिभ नम्बर हो भने 0 हुन्छ। यस्तो कुरा त आफै लेखिदिनु हो क्या। यो पढेर तिमीहरू हुन्छ नि काम छैन, यो पढेर भन्दा नि बुझ्नु चाहिँ पर्छ। यस्तो यस्तो काम गर्न थालेपछि तिमीले जति पनि एक्जाम्पल दिनु। अनि के हुनु पर्यो भने फ्ल्याग रेजिस्टरको यो एक्सप्लेन गरेर मात्र हुँदैन, एउटा एक्जाम्पल पनि दिनुपर्छ क्या होइन। जस्तो मैले अब यहाँ एउटा इन्स्ट्रक्सन के राखिदिएँ भने मैले तिमीहरूलाई गराएको छु नि त, यो त मुभ एमबिआई ए कमा भनेर चाहिँ हुन्छ नि। ल मैले 44 हालेँ रे, अनि एउटा मुभ एबी भनेर राखिदिएँ होइन। मुभ एबी त्यही अघि मैले दिएकै क्वेसन नै गर्दै हुन्छ होइन। अब यो स्ट्याटस राख्दाखेरि यो यस्तो 3 लाइनको इन्स्ट्रक्सन दिँदाखेरि यहाँ चाहिँ के चेन्ज आयो त्यो पनि देखाउनु पर्यो कि तिमीले है। त्यस्तो भयो। ल अब सरर र एकदम यहाँ स्लाइडमा के छ त्यसलाई हेरौँ होइन। ल मैले भनेकै कुरा सबै रिपिटेड हुन्छ। यहाँ दुईटा ब्लक हुन्छ, एउटा बिआई हुन्छ, एउटा ई हुन्छ, एउटा यो बस इन्टरफेस युनिट हुन्छ, एउटा एक्जिक्युसन युनिट हुन्छ। किन दुईटा भागमा डिभाइड गर्यो भन्दा यसले चाहिँ फेचिङ गर्दा गर्दा यसले फेचिङ गरिरहन्छ, यसले चाहिँ एक्जिक्युट गरिरहन्छ। सपोज यो एउटा प्रोसेस होला भने एउटा प्रोसेस होला, यो इन्स्ट्रक्सन एक्जिक्युट हुन गयो, साथसाथै यसले अर्को पनि फेच गरिसक्यो क्या, अर्को पनि फेच गरिसक्यो। कतिवटासम्म फेच गर्न सक्छ यसले? 6 बाइटसम्म, 1 2 3 4 5 6 6 बाइटसम्मको इन्स्ट्रक्सन यसले फेच गरेर आफूसँग स्टोर गर्न सक्छ है। यो द्याट इज द फेसिलिटी अफ पाइपलाइन। पाइपलाइनिङको फेसिलिटी चाहिँ यो हो क्या।
तिमीहरूले हुन्छ नि अब इन्स्ट्रक्सनलाई कुरिराख्नु पर्ने यससँग अलरेडी छ, यसलाई यहाँ एक्जिक्युसनलाई चाहिने बित्तिकै यसले यहीँबाट दिइहाल्छ अनि फेरि अर्को रिफिल गर्दै जान्छ। रिफिल हुने क्रममा चाहिँ के हुन्छ, यो दुईटा चाहिँ खाली भएपछि भनेको मतलब 2 बाइट के अरे एम्टी भएपछि बल्ल त्यसले चाहिँ ल्याउँछ हैन। 1 बाइट मात्र हुँदा चाहिँ त्यसले एकछिन कुर्छ है। अब अर्को एउटा मैले के भन्न खोजेँ भने मलाई त पाइपलाइनिङ त मलाई एकदम राम्रो लागिरहेछ नि त यहाँ हैन। पाइपलाइनिङको कन्सेप्ट एकदम राम्रो लागिरहेछ मलाई यहाँ। के अरे इन्स्ट्रक्सनहरू हुन्छ नि एकदम वेट गरेर बसिरहनु परेन, हाम्रो त सिधै यहाँबाट आइन्छ एकदम। यहाँ के अरे अलिकति 80-85 भन्दा अलिकति फास्ट हुन्छ हैन ड्यु टु पाइपलाइनिङ। तर पाइपलाइनिङको एउटा के छ भने डिसएडभान्टेज छ है। के डिसएडभान्टेज होला पाइपलाइनिङ? तिमीले 80 के अरे 80 भने सिओडी पाइपलाइनिङको डिसएडभान्टेज के हजार्ड भनेर पढे जस्तो लाग्यो। त्यो हजार्ड अलि छुट्टै छ हैन, पाइपलाइनिङ हजार्ड भन्नु पर्यो होला। तर 8086 को केसमा मात्र मैले कुरा गरेँ भने सपोज तिमीहरूको इन्स्ट्रक्सन 1 छ अरे हैन, 1 छ 2 छ, ल मैले अहिले 3 डाला मात्र गरेँ, ल ठिकै छ 7 वटै गरिदिनु, 5 6 7 हैन। यो इन्स्ट्रक्सन एक्जिक्युट भइसकेको छ। यो चाहिँ ल तिम्रो मुभ भन्ने छ भने मुभ छ भने यो चाहिँ एक्जिक्युट भइरहेछ भने यो 2 देखि 7 सम्म त अलरेडी आएर बसिसक्छ यहाँ हैन। हो नि, बस्छ नि हो, बस्छ नि। 1-1 बाइटको छ भने त बस्छ नि त, 2 देखि 7 सम्म आएर बस्छ नि त हैन हो। अब पाली भनेको 8 इन्स्ट्रक्सन हो हैन। अब प्रोसेसरले के बुझ्छ भने 1 पछि 2 आउँछ, 2 पछि 3 आउँछ, 3 पछि 4 आउँछ। यो त सबैले बुझ्ने नै यो माथिबाट जसरी इन्स्ट्रक्सन दियो, जसरी प्रोग्राम लेख्यो त्यही अनुसार फ्लो हुने हो। तर अब यहाँ 3 बाट स्टार्ट 3 बाट स्टार्ट गरेँ, 3 बाट चाहिँ 8 सम्म गएको रहेछ भने हैन। अब 1 पछि 2 आउने हो, 2 पछि 3 आउने हो। तर 2 मा चाहिँ मेरो के रहेछ भने लुप भन्ने रहेछ क्या, अर फर लुप रहेछ एउटा। सपोज सी को केसमा हेर लुप रहेछ। अब लुपले त तिमी यहाँ पुगाइदिएर एकैचोटिलाई 8 मा पुगाइदियो हैन। मैले अलरेडी यो प्रोसेसरले के गरिसक्यो, यो 3 देखि 8 सम्म सबै के गरिसक्यो, फेच गरिसक्यो। भनेको मतलब 3 देखि यहाँ 3 को अनि यहाँ 4 को 5 को 6 को 7 को 8 को सबैको बाइटको इन्स्ट्रक्सनहरू यहाँ आइसक्यो हो। तर अब प्रोसेसर कहाँ पुगिरहेछ, 2 बाट एकैचोटि 8 मा पुगिरहेको छ। यो 8 को त अब हेर्छ, यो 8 को 2 बाट भएपछि 9 मा पुग्नुपर्छ। 9 मा भनेपछि तिमी त 9 को इन्स्ट्रक्सन त तिमीसँग छैन त, 9th लाइनमा भएको इन्स्ट्रक्सन त तिमीसँग छैन हो। अब के हुन्छ त, यो इन्स्ट्रक्सनहरू इनभ्यालिड हुन्छ, इनभ्यालिड हुन्छ। यो फेच गरेको कामै भएन अनि फेरि त्यसलाई डिस्कार्ड गरेर अनि फेरि फिलअप गर्छ। त्यही भएर पाइपलाइनिङको कन्सेप्ट चाहिँ केमा फेल हुन्छ, जब त्यहाँ कुनै यस्तो ब्रान्चिङ आउँछ हैन। ब्रान्चिङको केसहरू आयो भने हामीले सब रुटिन र ब्रान्चिङ भनेर पढ्छौँ हैन। सब रुटिन र ब्रान्चिङहरू आयो भने चाहिँ 8086 मा पाइपलाइनिङ फेल हुँदो रहेछ है। यो देख्यो नि त, किनकि मेरो 2 बाट हाम्रो कन्सेप्ट प्रोसेसरले के राख्छ भने 1 देखि 2 2 देखि 2 सरर जानुपर्छ भन्ने कन्सेप्ट राख्छ। तर तिम्रो बिचमा कतै गएर यस्तो लुपिङ आयो भने अर ब्रान्चिङ आयो भने चाहिँ तिमी के गर्नुपर्छ, अरू जम्प आयो भने कतै कन्डिसनल जम्प अर अनकन्डिसनल जम्पहरू आयो भने चाहिँ हामी अर्कै लाइनमा पुग्नु, 3rd मा नपुगिकन एकचोटि कहाँ पुग्नु पर्यो, हामी 9 मा पुग्नु पर्यो हैन। त्यस्तो बेला चाहिँ के हुन्छ, यहाँ अलरेडी फेच भएको यो प्रिफेचिङ भएको इन्स्ट्रक्सनहरू चाहिँ के हुन्छ, इनभ्यालिड हुन्छ। त्यही भएर त्यो बेला चाहिँ पाइपलाइनिङको अलिकति डिसएडभान्टेज हुन्छ, फेरि फिल गर्नु पर्यो नि त्यसले सुरुदेखि नै है। त्यही भयो। ओके ल, अब यसो सरर हेर्यो भने ल हेर, BIU handles all transaction of data and addresses on the buses for EU. The BIU performs all the bus operations such as instruction fetching। ल हेर, फेच गर्ने काम गर्छ BIU ले। त्यसपछि रिडिङ एन्ड राइटिङ अपरेन्ड्स फर मेमोरी एन्ड क्यालकुलेटिङ द एड्रेस। यो एड्रेस भनेको कुन हो, फिजिकल एड्रेस है, डोन्ट बी कन्फ्युज। तिमीले यो घोक्नै पर्दैन कि BIU के गर्छ, एउटा फेचिङ गर्ने काम गर्छ। त्यो फेचिङलाई ल्याएर कहाँ राख्छ, क्यूमा राख्छ। क्यू कति बाइटको हुन्छ, 6 बाइटको हुन्छ अनि त्यो 6 बाइटमा फिल गर्दै जान्छ। एउटा सबभन्दा इन्स्ट्रक्सन 6 बाइटको सबभन्दा ठुलो हुने भएर त्यहाँ 6 बाइटको क्यू छ। क्यू किन छ, किनकि हाम्रो हाम्रो इन्स्ट्रक्सन सधैँ माथिबाट तल फ्लो हुन्छ, त्यही भएर जुन चाहिँ फर्स्टमा आयो त्यसलाई दिनुपर्छ। त्यही भएर त्यहाँ क्यू छ, स्ट्याक छैन। स्ट्याक भयो भने त हामीले जहाँ लास्टमा इन गर्यो त्यसलाई हामीले फर्स्टमा आउट गर्नु पर्यो, त्यही भएर त्यहाँ स्ट्याक छैन, क्यू छ हैन। अनि अर्को के कुरा हुन्छ भने हाम्रो प्रोसेसरले हामीलाई फिजिकल एड्रेस मात्र चिन्छ, रियल एड्रेस चिन्छ। रियल एड्रेस चाहिँ एक्चुअली त्यो हो क्या, हामीले फोल्डर बनाएर सेभ गरेको त्यो मुभीको नामहरू त्यो रियल एड्रेस होइन, त्यो सबै भर्चुअल एड्रेस हो। त्यो कसलाई सहिलो होस् भन्दा हाम्रोलाई सहिलो होस् भनेर चाहिँ त्यो बनाइदिएको। तर फिजिकल एड्रेस हामीलाई चाहिँदा पनि चाहिँदैन, हामीलाई मतलब पनि हुँदैन कि हामीले बुझेर एक त बुझ्नै सक्दैनौँ के हुन्छ बुझ्न सक्दैनौँ। तर बुझ्नु पनि जरुरी छैन, बुझेर पनि हामीलाई मतलब पनि हुँदैन है।
त्यसको टाउको दुखाउने काम कसले गर्छ के अरे प्रोसेसरले गर्छ प्रोसेसरले के अब BIU युनिटले के काम गर्ने रहेछ फिजिकल एड्रेस क्याल्कुलेट गर्ने रहेछ फिजिकल एड्रेस कसरी क्याल्कुलेट हुन्छ सेगमेन्ट एड्रेस इन्टु 10 गर्छ प्लस अफसेट एड्रेस हुन्छ सेगमेन्ट एड्रेस भनेको के हो सेगमेन्ट एड्रेस भनेको तिम्रो हाम्रो मेमोरी भनेको 1 MB को हुन्छ मेमोरीलाई 4 भागमा डिभाइड गरेको हुन्छ डाटा सेगमेन्ट कोड सेगमेन्ट एक्स्ट्रा सेगमेन्ट र स्ट्याक सेगमेन्ट चारवटा सबै कतिको हुन्छ 64 64 64 64 के को हुन्छ हैन CS को काम के हुन्छ कोड सेगमेन्ट कहाँबाट स्टार्ट भयो CS रजिस्टरले त्यसलाई पोइन्ट आउट गर्छ अब IP भनेको चाहिँ इन्स्ट्रक्सन पोइन्टर भन्छ हैन यहाँ आउँछ होला ल यसलाई चाहिँ IP U मा आउँछ IP यहाँ दिएन खै त IP खै त IP छैन यो IP यहाँ एक्सप्लेन गरेछ कतै छैन रहेछ IP छैन रहेछ ल ओके IP को काम चाहिँ के हुन्छ भने अब त्यो सुरु चाहिँ यहाँबाट हुन्छ भन्ने थाहा पायो अब ठ्याक्कै पेज नम्बर बढे जस्तै हो क्या त्यहाँबाट चाहिँ अब त्यो तिम्रो चाहिँ के भयो भने चेक पोइन्ट भयो अब त्यहाँबाट तिमी बढे जस्तै भयो क्या स्टार्टिङ एड्रेस दिने काम चाहिँ सेगमेन्ट एड्रेसले गर्छ भने त्यसलाई अब बढाउने काम चाहिँ कसले गर्छ अफसेट एड्रेसले काम गर्छ भने त्यसरी बुझ्नुपर्छ सेगमेन्ट एड्रेस र अफसेट एड्रेस भनेको सेगमेन्ट एड्रेस भनेको चाहिँ त्यो हाम्रो मेमोरीमा चाहिँ सेगमेन्ट हुन्छ चारवटा त्यो चारवटा सेगमेन्टको कुन चाहिँ रजिस्टरले पोइन्ट गरेछ सपोज CS ले पोइन्ट गरेछ भने त्यसले कोड सेगमेन्टको एड्रेस दियो स्टार्टिङ एड्रेस दियो अनि ES ले पोइन्ट गरेछ भने त्यसले एक्स्ट्रा सेगमेन्टको के दियो सेगमेन्ट एड्रेस दियो अनि ठ्याक्कै अब बाँकी रहेको भनेको यिनीहरू त हुने हैन के अरे SP हुन्छ BP हुन्छ स्ट्याक पोइन्टर बेस पोइन्टर यसले चाहिँ के गर्छ स्ट्याक सेगमेन्टलाई बढाउँदै लाने काम गर्छ IP ले के गर्छ CS लाई बढाउँदै लाने काम गर्छ DI ले के गर्छ अनि के अरे एक्स्ट्रा सेगमेन्टलाई बढाउँदै काम गर्छ SI ले के गर्छ डाटा सेगमेन्टलाई बढाउँदै लाने काम गर्छ हैन यही त हो नि सबै ल यहाँ यो हेर्यो भने तिमीले बुझ्छ के सबभन्दा मजाले हेर ठ्याक्कै हैन ES भनेको एक्स्ट्रा सेगमेन्टको लागि रजिस्टर हो DS भनेको डाटा सेगमेन्टको लागि रजिस्टर हो SS भनेको स्ट्याक्सको लागि रजिस्टर हो यो चाहिँ स्टार्टिङमै हुन्छ सधैँ तर यसलाई अब यहाँदेखि यहाँसम्म पुर्याउनु पर्यो यहाँदेखि यहाँसम्म पुर्याउने काम कसले गर्छ IP ले गर्छ भनेको मतलब तिमी अब यहाँ कति भ्यालु हो त्यो बढ्ने काम चाहिँ IP को हुन्छ सिमिलरली फर यसमा SP ले के काम गर्छ टप अफ स्ट्याक हुन्छ दुईटा कुरा यहाँ किन दुईटा छ भन्दा मैले भन्न बिर्सेछु हैन SP र BP दुईटा किन हुन्छ भन्दा SP को काम चाहिँ टप अफ स्ट्याक हो यो किनकि स्ट्याक भएपछि एउटा चाहिँ स्ट्याकको टपको एड्रेस हुन्छ अर्को भनेको र्यान्डम लोकेसनको एड्रेस हुन्छ त्यही भएर यहाँ दुईटा छ है यदि मलाई टप अफ स्ट्याकको एड्रेस चाहियो भने चाहिँ त्यो काम कसले दिन्छ SP ले दिन्छ यदि मलाई र्यान्डम स्ट्याकमा पनि कुनै र्यान्डम के अरे को एड्रेस चाहियो भने त्यो मलाई कसले दिन्छ BP ले दिन्छ बेस पोइन्टरले दिन्छ स्ट्याक पोइन्टर र बेस पोइन्टर दिज आर माई अफसेट एड्रेस रजिस्टर अफसेट एड्रेस दिनलाई चाहिँ मलाई यो भएको है अनि सिमिलरली SI हैन SI र DI भन्ने हुन्छ यो इन्डेक्सहरु यो SI भनेको चाहिँ DS को लागि अफसेट एड्रेस क्याल्कुलेट गर्न मद्दत गर्छ DI भनेको चाहिँ यो ES को लागि अफसेट एड्रेस क्याल्कुलेसन गर्न मद्दत गर्छ है त्यही हो त्यही छ अब सोध्नु पर्ने यसमा चाहिँ सोर्स र डेस्टिनेसन सोर्स इन्डेक्स डेस्टिनेसन इन्डेक्स है केही कुरा सोध्नु छ यो मैले भनिहाले यो आफ्नै काम छ पोइन्टर एन्ड इन्डेक्स एड्रेस भनेको चाहिँ के मैले भने नि अफसेट एड्रेस भनेको के बुझ भने स्टार्टिङ एड्रेस पछि अब त्यो एड्रेस चाहिँ जस्तो तिम्रो 0 देखि 10 छ भने 0 देखि 10 छ भने 0 पोइन्ट आउट गर्ने काम चाहिँ कोड सेगमेन्ट रजिस्टरले गर्दो रहेछ अब यसलाई बढाउने काम चाहिँ कसले गर्दो रहेछ IP ले गर्दो रहेछ सबै सेगमेन्टमा त्यही काम हो क्या है यो कोड सेगमेन्टको कुरा गरिरहेको छु भने मैले 0 देखि 10 छ रे सब त्यसको साइज हैन 0 स्टार्टिङ पोइन्ट भनेको 0 बाट स्टार्ट छ 0 लाई पोइन्ट आउट गर्ने काम चाहिँ सेगमेन्ट के रे कोड सेगमेन्ट रजिस्टरको रहेछ अब यसलाई चाहिँ ट्याक बिस्तारै अब कतिले बढाउने काम चाहिँ कसले रहेछ इन्स्ट्रक्सन पोइन्टरले गर्दो रहेछ सिमिलरली फर स्ट्याकको लागि स्ट्याकमा पनि ल सपोज 0 देखि 10 छ रे यसको साइज 0 देखि 10 छ रे हैन हो अब स्टार्टिङ चाहिँ यहाँ हुन्छ हैन स्टार्टिङ यो कसले दिन्छ SS ले दिन्छ दैट इज स्ट्याक सेगमेन्ट रजिस्टर सपोज मेरो अब टप अफ स्ट्याक चाहिँ अहिले यहाँ छ ल यो छ रे मेरो टप अफ स्ट्याक योलाई पोइन्ट आउट गर्ने कसले काम गर्छ SP ले गर्ने भयो हैन अब मलाई र्यान्डम कुनै लोकेसन चाहियो सपोज मलाई अब यहाँको लोकेसन चाहियो भने त्यो पोइन्ट आउट गर्ने काम कसले गर्यो बेस पोइन्टरले गर्यो यो भयो सिमिलरली फर डाटा सेगमेन्टको लागि पनि ल 0 देखि 10 छ रे हैन यो स्टार्टिङ एड्रेस कसले दिने भयो तिम्रो DS ले दिने भयो डाटा सेगमेन्ट रजिस्टरले दिने भयो अब यसलाई घटाउने बढाउने काम कसले गर्ने भयो इन्क्रिमेन्ट र डिक्रिमेन्ट गर्ने काम कसले गर्ने भयो SI ले गर्ने भयो सोर्स इन्डेक्सले गर्ने भयो SI ले गर्ने भयो अब लास्टमा छ ES को लागि
यसमा पनि सबै 0 देखि 10 अरे हैन यसको स्टार्टिङ एड्रेस पोइन्ट आउट गर्ने काम चाहिँ कोले गर्छ ES ले गर्छ दैट इज एक्स्ट्रा सेगमेन्ट रेजिस्टर अब यसलाई बढाउने घटाउने काम कोले गर्छ DI ले गर्छ डेस्टिनेसन इन्डेक्स रेजिस्टर ल यदि बुझेपछि त सक्यो त ह केही छ र अब त केही पनि बाँकी छैन यसबाट ल मेमोरी सेगमेन्टेसन पढिहाल्यो हामीले हैन मेमोरी सेगमेन्टेसन त एकदम इम्पोर्टेन्ट हो ल अब यही फ्ल्यागको बारेमा चर्चा गरिरहेको छ यहाँ हैन ल यो क्यारी फ्ल्याग हामीलाई थाहा छ प्यारिटी थाहा छ AF थाहा छ ZF थाहा छ SF थाहा छ अब ट्र्याप फ्ल्यागको बारेमा चाहिँ के गर्नु पर्यो यदि 1 छ हैन 1 छ भने चाहिँ इन्टरप्ट के रे इनेबल गरे हो 0 छ भने इन्टरप्ट डिसेबल गरे हो हैन सरी यो TF को पो भनिरहेको छ IF को केसमा हैन 1 छ भने इन्टरप्ट इनेबल भयो 0 छ भने डिसेबल भयो डाइरेक्सन फ्ल्याग भनेको 1 छ भने अटो डिक्रिमेन्ट भइरहेछ 0 छ भने अटो इन्क्रिमेन्ट भइरहेछ हैन ओभरफ्लो 1 भयो भने ओभरफ्लो अकर छ 0 छ भने ओभरफ्लो छैन TF को केसमा चाहिँ सिंगल स्टेपिङ र हामीले ट्र्यापको कुरा चाहिँ उ त्यसमा पनि पढ्छ क्या 885 पनि आथ्यो नि त्यो ट्र्याप भन्ने हैन ट्र्याप भन्ने आथ्यो नि त त्यहाँ तिमीहरुले एक्सप्लेन गरेको थियो होला त्यो पढ हैन त्यहाँबाट पढ यो BI को बारेमा भनिहाले हैन कि यहाँ चारवटा कुरा छ एउटा भन्छ 6 बाइट इन्स्ट्रक्सन क्यू एउटा यो भयो अर्को हुन्छ सेगमेन्ट रेजिस्टरहरु हैन यो सेगमेन्ट रेजिस्टरहरु यो चारवटा भयो अनि इन्स्ट्रक्सन पोइन्टर भनेको यो IP भयो अनि लास्टमा हुन्छ यसको एउटा काम ल हेर ठ्याक्कै यसलाई बुझ्नु पर्दा यसको काम के हो 6 बाइट इन्स्ट्रक्सनलाई प्रिफेज गरेर राख्ने प्रिफेज भनेको मतलब आफूसँग जम्मा गरेर राख्ने के प्रिफेज चाहिँ कस्तो कन्डिसन हुन्छ भने आफूसँग भएको तर एक्जिक्युट नभएको है प्रिफेज भनेको पहिल्यै जम्मा गरेर राख्यो है त्यसलाई प्रिफेजिङ भन्छ 6 बाइट किन भयो भन्दा सबभन्दा इन्स्ट्रक्सन 6 बाइटको ठुलो छ क्यू को काम के भयो 6 बाइट इन्स्ट्रक्सनलाई क्यूमा राख्ने काम भयो र समेसनको काम के भयो फिजिकल एड्रेस काम क्याल्कुलेट गर्ने काम भयो यो ES CS SS DS को काम के भयो स्टार्टिङ एड्रेस अफ एक्स्ट्रा सेगमेन्ट कोड सेगमेन्ट स्ट्याक सेगमेन्ट र डाटा सेगमेन्ट पोइन्ट आउट गर्ने काम भयो IP को काम के भयो अफसेट एड्रेस दिने काम भयो यो ES ले के रे CS को लागि अफसेट एड्रेस दिने काम भयो यसरी लेख्नु पर्यो के तिमीले क्यू को बारेमा एक्सप्लेन गरेको छ मेमोरी सेगमेन्टेसनको कुरा आएको छ है ल यहाँ चाहिँ अब मेमोरी सेगमेन्टेसन किन चाहिन्छ भनेर यहाँ लेखिदिएको छ यत्रो धेरै पढ्नु पनि पर्दैन हैन मैले यो चाहिदैन तिमीलाई किन चाहिन्छ किन गर्नु परिन्छ भनेर मात्र लेखेको छ क्या हैन डिभाइडिङ द मेमोरी किन मेमोरीलाई डिभाइड गरिरहेको छ भन्दा किनकि तिम्रो मेमोरीमा लोकेसन हेर त कति छ 0 0 0 0 यो भनेको कति हो 5 वटा देखि 5 वटा एफ भनेको कति हेर त 2 को पावर 20 हो नि त 2 को पावर 20 भने त कति गरे हैन यत्रो धेरै लोकेसनमा तिमी प्रोसेसरले डाटा खोज्न एकदम टाइम लाग्छ दैट्स व्हाई द सेगमेन्ट ह्यापन हैन सेगमेन्टेसन गरेको मेन काम त्यही हो क्या जस्तो तिमीले हामीले यो डिस्कमा पार्टिसन गर्छ नि त हैन हामीले के रे हाम्रो सपोज 1 TB को छ भने हामीले दुई को बनाएर पार्टिसन गर्ला हो त्यस्तै गरी सेगमेन्ट गर्ने काम गरेको के मेमोरीमा पनि हामीले जसरी विन्डोजमा पार्टिसन गर्छौं त्यसमा मेमोरीमा पनि सेगमेन्टेसन गरेको किनकि हाम्रो एड्रेस खोज्न सजिलो होस् क्या हामीले एड्रेस खोज्नलाई 00 देखि स्टार्टिङ देखि नै सबै खोज्दै जान्न पर्छ ठ्याक्कै त्यो कोड हो भने चाहिँ कोड सेगमेन्टमा गएर खोज्छ डाटा हो भने डाटा सेगमेन्टमा गएर खोज्छ अनि के रे मिलेर बसेको छ स्ट्रक्चर डाटा हो भने स्ट्याक सेगमेन्टमा गएर खोज्छ अब डाटा हो र तर र्यान्डम हो अरु एक्स्ट्रा डाटा हो भने चाहिँ एक्स्ट्रा सेगमेन्टमा गएर खोज्छ त्यसको लागि ठ्याक्कै पार्टिसन गरिदिएपछि त हैन त्यो हामीलाई अब 0 देखि नै खोज्न परेन त हैन त्यो भयो यो कुराहरु भयो सबै सेगमेन्ट रेजिस्टर हाम्रो भइहाल्यो अब यो चाहिँ हाम्रो यो हामीले पढेको छैन मेमोरी एड्रेस जेनेरेसन यो अहिले आएको छैन हामीले यो पढ्छौं सक्यो र मेमोरी ब्याङ्किङ चाहिँ एकदम इम्पोर्टेन्ट छ ल के क्वेशन छ भने सोध्दा यो हामी अब अरु नेक्स्ट क्लासमा पढाउन यो सेगमेन्ट रेजिस्टर पढिसक्यो मेमोरी एड्रेस जेनेरेसनबाट चाहिँ हामी नेक्स्ट क्लासमा पढाउँला के छ सोध्नु पनि ल कसैले समराइज गर्न सक्छ यो पिक्चरलाई कसैले समराइज गर्न सक्छ यो पिक्चरलाई कसैले सक्छ कसैले सक्दैन हल्का हल्का जे भयो नि बिग्डिन्छ मिल्छ भने छैन हैन ल सक्छ कसैले समराइज गर्न यसलाई ठ्याक्कै एउटा फ्लो पकड फ्लोलाई पकडिसि एकदम स्टार्टिङमा छ ल कसैले सक्छ हल्का जे भयो पनि जस्तो जे बुझेछ त्यही भन न ल कसैले मेरो नाम राख्दैन ल यत्रो सोधेको जसले जे बुझेछ त्यही भन्दा हुन्छ कि मिल्छ मिल्नु पर्छ मिल्न सक्छ नमिल्न सक्छ त्यो त छ तर तिमीहरुले एटलिस्ट यो त हुन्छ नि हैन केही बोल्दै भने हैन ल कसैले एनीवन ल कोही छ कि म आफै नाम तोकेर भन्नु सबैलाई सोध्न लाउनु पर्ला ठ्याक्कै 10 मिनेट बाँकी छ हैन कसैले भन न ल समराइज गर्दै अनि म छोडिदिन्छु ल
कतै कतै कसैले एउटाले समराइज गरिदियो कि केही पनि भयो यत्रो बोलेको त कामै लागेन नि त त्यसो यत्रो म 1 घण्टादेखि 1 घण्टा हुन लाग्यो होला यत्रोदेखि बोलिरहेको छु अनि तिमीलाई मैले सोद्धाखेरि तिमीले भन्नु पर्यो नि हैन ल ल कसैले समराइज गर्न सक्छौ भने भन सक्छौ कसैले ल एउटा केटा एउटा केटीले समराइज गर ल ठ्याक्कै ल जो भयो पनि हुन्छ है जो भयो नि हुन्छ मैले तिमीलाई अपर्च्युनिटी दिइरहेको छु ल खै त छैन कोही नि ले खै त यत्रोचोटि भन्दा त कोही त बोल खै छैन कोही नि ले पढाएको त त्यसो भए त मतलब भने त कि केही पनि बुझेन भन्नु पर्यो मैले अघि सोधा त बुझिरहेको थिएँ भन्दा थियो होइन कि बुझेन भन्नु पर्यो ल कोही पनि छैन समराइज ल आदि समराइज गर ल बिआइयुलाई मात्र भन्ने को छ ल बिआइयु मात्र ल इयु भन्नु पर्दैन बिआइयु भन्ने र इयु भन्ने एउटा भन्ने को छ ल छ कोही कोही बोल्दैन मेरो बेजत भयो तिमीले गर्दा त्यत्रो सोधिरहेको छु रेकर्डिङ भइरहेछ पछि गएर कोहीले भिडियो हेऱ्यो भने के भन्छ छैन कोही पनि कोही छ भने भन मलाई ल धेरै पनि चाहिएन ल मलाई ल मैले अझै झनै सहिले पार्दिएँ ल समेसनले मात्र के गर्छ त्यो भन्ने को छ ल यो समेसनले मात्र के गर्छ ल त्यो भन्ने को छ ल अलिकति झनै मैले तिमीलाई झनै यो सानसानो बनाइदिएँ ल यो समेसनले के गर्छ भन्ने को छ ल कोही छ कोही बोल्दैन त यार ल यत्रो 19 जना छ कोही बोल्दैन तिमीहरूको के आज मौन व्रत सबैको मेरो आवाज सुनिरहेछ मेरो आवाज सुनिरहेछ मेरो आवाज पनि सुने छैन हेलो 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 तिमीलाई सबलाई एब्सेन्ट गर्छ नि म आज कोही नबोल्ने खै त त्यसो काम छ त्यो समेसन काम त फिजिकल एड्रेस हजुर फिजिकल एड्रेस होल्ड गर्ने होइन त्यो समेसन काम त हो ठिक छ फिजिकल एड्रेस कसरी आउँछ ल अरू कोहीले भन फिजिकल एड्रेस कसरी आउँछ जसले भन्छ त्यसको मात्र एटेन्ड गर्छ त म तिमीले मलाई रिस उठायो यत्रोचोटि बोलिरहेको छु म भर्खर कसले भने विकासले भने होइन सबैलाई सोध्छु जो बोल्दैन त्यसलाई म सबलाई सोध्छु होइन आज तिमीलाई सेयरिङ गरेर म प्रेजेन्ट गर्छु तिमीलाई देखाइ एब्सेन्ट गर्छु ल कोही भन्न छ भने भन है नत्र म सोधेर गर्न थाल्यो भने तिमीहरू स्वतः एब्सेन्ट हुन्छ ल भन कसैलाई भन्न छ भने भन म भन्छु भन म सोध्छु ल छ कोही बेस एड्रेसमा अफसेट जोडेर बेस एड्रेसमा के रे अफसेट बेस एड्रेसमा अफसेट एड्रेस जोडेर बेस एड्रेस भनेको कहाँ छ बेस एड्रेस सेगमेन्ट एड्रेस होला नि सेगमेन्ट रजिस्टरमा हुन्छ हैन अनि त्यसमा जोडेर चाहिँ अनि फिजिकल एड्रेस आउँछ भन के जोड्ने कसरी जोड्ने मैले त्यत्रोचोटि भइसक्यो त्यो फर्मुला अफसेट भ्यालु चाहिँ जोड्ने त्यो त केमा जोड्ने अफसेट भ्यालु हाम्रो उसमा जोड्ने के रे त्यो सेगमेन्ट रजिस्टरमा हुन्छ कि सेगमेन्ट रजिस्टरले त पोइन्ट आउट गर्ने काम हो सेगमेन्ट एड्रेस भन न त्यही भन्न खोजे चाहिँ त्यही नै हो ल ल ठिक छ ल सागर अरू कोही भन्न छ भने भन है सागर प्रेजेन्ट भयो अघि विकासले एन्सर दिए हैन विकासले दुईटा प्रेजेन्ट भयो अरू कोहीलाई छ भने बोलाइ आफै नत्र सब म एब्सेन्ट गरिदिन्छु कोहीलाई आफैलाई भन्न त्यो डायग्राममा जे भने पनि हुन्छ आफैले भने हुन्छ कसैलाई क्वेशन सोध्दै जानु न जुन आउँछ त्यही भन्छौँ नि त क्वेशन सोध्दिन म बरु तिमीहरू त्यो डायग्राममा तिमीलाई जुन आउँछ त्यही भन ल मैले तिमीलाई त्यति फेसिलिटी दिएँ ल त्यो डायग्राममा यो डायग्राममा कता गयो
यो डायग्राममा तिमीलाई जे आउँछ त्यही भन तर सर दुईटा ब्लक हुन्छ एउटा एक्जिक्युट गर्ने अर्को चाहिँ बस्छ अनि एकैछिन है कसले बोल्छ श्रेया श्रेया ओके ल के भन्दै थियो श्रेया भन त र त्यो एउटा दुईटा ब्लक हुन्छ एउटाले चाहिँ एक्जिक्युट गर्छ अर्कोले चाहिँ त्यो के अरे डाटा इन्स्ट्रक्सनहरू तानेर राख्छ अनि पेज भन न तानेर राख्छ भने त्यो मेमोरीबाट तानेर पेज भन मेमोरीबाट ल्याएर कि ल ठिक छ ल अरु आफूलाई जे बुझेछ त्यो डायग्रामबाट ल कसले भन्नु लाग्यो सर त्यो डायग्राम देखाउनु भन्नु ल धनबहादुर हो ल भन हजुर ल भन यो BIU को सेगमेन्टमा चाहिँ यो इन्स्ट्रक्सनहरु क्यूमा बस्छ हजुर क्यूबाट चाहिँ इन्स्ट्रक्सनहरु त्यसबाट क्यूबाट चाहिँ डिकोड हुन कन्ट्रोल सिस्टममा जान्छ ओके ल त्यसमा भएको डाटा चाहिँ एड्रेस बसमा गएर अर्थमेटिक युनिटमा गएर ल ओके ठिक छ अनि फ्ल्यागले चाहिँ त्यो ल ठिक छ भयो अरुलाई अर्को डायग्राम देखाउनु न सर सब भन्दिएर ल त्यो AH र AL चाहिँ यो AH छुट्टै BH छुट्टै यिनीहरु चाहिँ 8 बिटको हुन्छ AH को अनि AL अनि त्यो छुट्टै 8 बिटको हुन्छ अनि त्यसपछि हामीले चाहिँ त्यसलाई कम्बाइन गरेर पेयर गरेर 16 बिट युज गर्न मिल्छ त्यसको नाम के हुन्छ AX AAX हुन्छ ल ठिक छ अनि ल अब BH र BX हुन्छ भन्न पाएन है त्यो सक्यो त्यो रजिस्टरको लागि सक्यो अब BH हुन्छ अर्को CH त्यस्तो भन्न पाएन सक्यो त्यो AH को ल अमिताले भने हैन भर्खरै ओ सर ल अरु एनीवन छ कि छैन म मेरो अर्को क्लास हुनला है त्यो साच्चै सिरियस त्यही इन्स्ट्रक्सन डिकोड ओ सीमान्त बोल्ला ल भन के भन्ला त्यही कन्ट्रोल सिग्नलले अब इन्स्ट्रक्सनहरु डिकोड गर्छ यो उले भन्छ कि धनबहादुरले भन्छ कि त्यो भन्यो यो एरोले के गर्छ भन्न ल यो एरोले के गर्छ ल त्यही भन्दै ल तिमी प्रेजेन्ट भयो यो एरोले के गर्छ त्यही डाटाको गर्छ त्यो अब एक्जाम्पल डाटा लगिन्छ ओके ल मान्छे सीमान्त पनि भएन कताको ल अरु ठगै ठगै छैन अब जम्मा टाइम भइसक्यो है म अर्को क्लासमा जोइन हुने बेला भइसक्यो आइसक्यो ल स्टुडेन्ट नि हैन स्टुडेन्टहरु आइसक्यो 11 जना भइसक्यो छैन है ल ठिक छ छैन है साच्चै भनेको त्यो डाटा गएको चाहिँ त्यो कम्प्रेस भएर एडिसन सबट्र्याक्सन सबै एकैचोटि हुन्छ त्यहाँबाट त्यो गरेर कन्ट्रोल युनिटबाट लगिराख्नु पर्दैन डाटालाई त्यो त भर्खरै मैले सोधेको क्वेशन त उले भनिहाल्नु सीमासले भन्यो कतिवटा फ्ल्याग हुन्छ ल भन त सुजेन ल फ्ल्याग टोटलमा कति 8 वटा एक्टिभ अनि 3 वटा चाहिँ इनएक्टिभ हुन्छ के ठ्याक्कै उल्टो भयो हैन टोटल कतिवटा फ्ल्याग हुन्छ मलाई त्यो इनएक्टिभ र एक्टिभ चाहिएन मलाई 16 वटा बिटकोमा एक्टिभ र इनएक्टिभ चाहियो कतिवटा फ्ल्याग हुन्छ 5 वटा त उताके हो नयाँ फ्ल्याग कतिवटा थप्यो के नयाँ फ्ल्याग ट्र्याप फ्ल्याग त्यसपछि त्यो ओभरबिट फ्ल्याग ओभरफ्लो फ्ल्याग अनि त्यसपछि भन्दै सर अनि 5 वटा थप्यो त्यही कारण नयाँ त्यो भयो 4 वटा 9 वटा हो टोटल हैन ल ठिकै छ ल एनीवन अरु कोहीलाई के भन्नु छ छैन है ओके ल फाइन तिमी लिभ गर्दा हुन्छ अबदेखि सधैँ यस्तो गर्नु तिमीहरु क्लासमा बसेको मतलबै नभइसक्यो के काम त अझै टाइम छ है मैले यहाँ गरिरहेको बेला भन ल फाइन ल डिस्कस फर टुडे है त सबैलाई बाइ बाइ